मित्रगण, हामी गजमुखका विशेष प्रतिनिधिहरू आज तपाईँहरूको समक्षमा यो प्रेस गिल्डको मार्फत यस प्रकारले फेरि आएका छौँ। तर विशेष कुरो के छ भने, हामी सबैलाई विदितै छ कि सिक्किमको परिप्रेक्ष्यमा नेपाली भाषीहरूलाई सरकारको विशेष निकाय, सर्वोच्च निकाय अर्थात् यो सुप्रिम कोर्टद्वारा गरिएको डिक्लेरेसनका पेजहरूमा एकदमै प्रष्ट तह आउटसाइडर्स अनि त्यस्तै तरिकाले विदेशी भनेर चाहिँ भनिएको हामीले त्यहाँनिर पाएका छौँ। र यसको सम्बन्धमा सिक्किममा जो तहल्का मचेको छ अनि त्यहाँ विभिन्न प्रकारका कार्यक्रमहरू पनि भएको छ, विरोध प्रदर्शनहरूसम्म पनि भएको छ, तर हामीले यो पनि जान्न पायौँ कि सिक्किमका विशेष अफिसरहरू दिल्लीतर्फ गइसकेका छन्, यसको विशेष गरेर यसको काट ढुन्नको निम्ति, यसलाई यसको एन्टिडोट हामीले गर्नुको निम्ति चाहिँ उहाँहरू यस प्रकारले दिल्लीतर्फ अगावै गइसकेका छन्। तर यो पनि हामीले जान्न पाएका छौँ कि यो जुन चाहिँ सुप्रिम कोर्टको एकपल्ट जब डिक्लेरेसन हुन्छ, यसलाई सजिलै यसलाई क्यान्सल गर्न सकिँदैन भन्ने कुराहरू पनि विशेष यो वैधानिक कार्यहरूमा लागेका विशेष लसँग सम्बन्धित जो एक्सपर्टहरू छन् उहाँहरूले भनिरहनु भएको पनि हामीले देख्छौँ। तर हामीलाई यो पनि थाहा छ, असम्भवभन्दा असम्भव कुरो पनि जस्तै भनिन्छ राजनीतिमा गोरु ब्याउँछ भनेको जस्तै, ठिक त्यस्तै तरिकाले यो असम्भव कार्य पनि सम्भव हुनसक्छ। तर यसलाई असम्भव देखिएको भए तापनि हामी त्यसै चुप लागेर बस्न सक्दैनौँ र सिक्किमले यसको एन्टिडोटिङ गर्नुको निम्ति केही कार्य अगाडिबाट सुरु गरिसकेको हामी सबैलाई थाहा छ। तर हामी देशका अन्य ठाउँमा भएका नेपाली भाषीहरू चुपचासमा हामी बस्न सक्दैनौँ, किनभनेदेखि यो सिक्किमका लोक जो मानिसहरू छन्, हाम्रा प्रियजनहरू छन्, उनीहरूलाई मात्रै परेको समस्या होइन, यसले चाहिँ एउटा विशेष कुरोलाई इङ्गित गरिरहेको छ कि भारतीय परिप्रेक्ष्यमा हामी नेपाली भाषी गोर्खाहरू साह्रै सुरक्षित हामीले अब अनुभव गर्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दा भारतका विभिन्न तबकाका विभिन्न राज्यका विभिन्न ठाउँहरूका जनप्रतिनिधिहरूले यसको विरुद्ध जनाउनै पर्ने हामीले यो बुझेका छौँ। र अगावै पनि हामीले यस्तो प्रकारको कार्यक्रमहरू गर्दै आएका हौँ। आज चाहिँ यो विशेष खबर के छ भनेदेखि, स्थानीय गोजमुहुका राष्ट्रिय प्रेसिडेन्ट जो हुनुहुन्छ श्रीमान विमल गुरुङज्यूले केन्द्रमा यस प्रकारको चिठी विरोध गरेर अनि यसलाई चाँडै न्याय पाउनुपर्छ भन्ने विषय लिएर विरोध गरेर अनि आह्वान र अनुरोध टक्राउनु भएको छ। र विशेष उहाँको चिठी चाहिँ चारवटा हाम्रा देशका एकदम सर्वोच्च पद अधिकारीहरूको समक्षमा त्यो चिठी पुगेको छ।